सो वेलकम बैक टू माई यूट्यूब चैनल। आई एम अविनाश थापा। मैले अगाडिको क्लासमा सेलसम्म गराएको थिएँ। सो आज चाहिँ हामी ईएमएफ को कुरा गर्छौँ। सो ईएमएफ लाई चाहिँ हामीले इलेक्ट्रोमोटिभ फोर्स भन्छौँ है। इलेक्ट्रोमोटिभ फोर्सलाई हामीले सर्टकटमा ईएमएफ लेख्छौँ। यसलाई चाहिँ क्यापिटल ई ले इन्डिकेट गर्न सकिन्छ। यसलाई चाहिँ क्यापिटल ई ले इन्डिकेट गर्न सकिन्छ र यसको युनिट के हुन्छ? भोल्ट हुन्छ है। यसको युनिट के हुन्छ? यसलाई भोल्टमा मेजर गरिन्छ। सो यसलाई कसरी डिफाइन गर्न सकियो भन्दाखेरि इट इज द potential difference. It is the potential difference across the electrodes or terminals across two electrodes, right? Across two electrodes or terminals of the cell when no current flows in the circuit अथवा ओपन सर्किट पनि भन्न सक्छौं। सो अब हेर त यहाँ इट इज द पोटेन्शियल डिफरेन्स। हामीले अस्ति इलेक्ट्रोकेमिकल सेलमा हेर त दुईवटा इलेक्ट्रोड्स थियो नि हामीसँग है। दुईवटा इलेक्ट्रोड्स थियो है। यहाँ इलेक्ट्रोलाइट्स हालिएको थियो है। यहाँ इलेक्ट्रोलाइट्स हालिएको थियो र के छ भन्दाखेरि एक्सटर्नल रेजिस्टेन्समा यो एक्सटर्नल रेजिस्टेन्समा के छ भन्दाखेरि आर रेजिस्टेन्समा चाहिँ के थियो? करेन्ट फ्लो भएको देखेको थियो। यसलाई भन्छ इलेक्ट्रोकेमिकल सेल। सो इलेक्ट्रोकेमिकल सेलमा हामीले ईएमएफ लाई कसरी डिफाइन गर्न सक्यो भन्दाखेरि इट इज द पोटेन्शियल डिफरेन्स अक्रॉस द टु इलेक्ट्रोड्स। यो पनि इलेक्ट्रोड्स हो, यसमा पोजिटिभ चार्ज भएको छ, पोजिटिभ पोटेन्शियल निस्केको छ। यसमा नेगेटिभ चार्ज कलेक्ट भएको छ, नेगेटिभ पोटेन्शियल जम्मा भएको छ। सो यो दुईटा पोटेन्शियल बीचको डिफरेन्स हो है। इट इज पोटेन्शियल डिफरेन्स अक्रॉस द इलेक्ट्रोड्स है। इलेक्ट्रोड्स अब यो इलेक्ट्रोड्सलाई हामीले हेर त हामीले सर्किटमा हेर्ने भने यो टर्मिनल्स भएको हेर त यो पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल, यो ब्याट्रीको पोजिटिभ टर्मिनल, यो ब्याट्रीको नेगेटिभ टर्मिनल यसरी देखियो के टर्मिनल्स अफ द सेल है। यो सेल हो नि त, यो त के हो? सेल हो। When no current flows in the circuit कतिखेर त भन्दाखेरि हेर त यहाँ सर्किटलाई ब्रेक गरियो, सर्किटलाई ब्रेक गरेपछि यहाँ करेन्ट फ्लो हुँदैन, स्विच अफ कन्डिसन के स्विच अफ भएको बेलामा अथवा स्विच अफ भनेको के हो? नो करेन्ट फ्लोज इन द सर्किट फ्लो नहुँदा के हुन्छ? यो सर्किटलाई ओपन सर्किट पनि भन्न सकिन्छ है। हो यो चाहिँ के हो भन्दाखेरि यो दुईटा इलेक्ट्रोड्स बीचको पोटेन्शियल डिफरेन्स हो रे है। इलेक्ट्रोड्स बीचको पोटेन्शियल डिफरेन्स हो रे। कुन चाहिँ यो त सेल हो नि त, हामीले सेल बनाएको। किन भन्दाखेरि यो इलेक्ट्रोड्समा डिफरेन्ट पोटेन्शियल जन्माएर हामीले हैन बाहिरको कुनै रेजिस्टेन्सलाई त हामीले करेन्ट फ्लो गराएको थियौ नि। यसले त सेलको काम गरेछ। सो है त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेलाको पोटेन्शियल बिट्विन द इलेक्ट्रोड्स जति बेला चाहिँ के हुन्छ? एक्सटर्नल सर्किटमा करेन्ट फ्लो हुँदैन। हेर त करेन्ट यहाँ फ्लो हुँदैन, त्यहाँ ब्रेक गरेछ। हेर त यहाँ फ्लो हुने ठाउँै छैन त, ब्रेक गरेको छ। सो यसलाई स्विच अफको कन्डिसन पनि भन्न सकिन्छ अथवा ओपन सर्किट पनि भन्न सकिन्छ। सो अब हेर त यहाँ ईएमएफ के हुन्छ त? हेर त ईएमएफ भनेको पोटेन्शियल डिफरेन्स हो कि हैन? पोटेन्शियल डिफरेन्स के छ? हाई पोटेन्शियल माइनस लो पोटेन्शियल भन्न मिल्छ कि मिल्दैन? हेर त हाई पोटेन्शियल भनेको V प्लस है, यो प्लेटले काट्ने गर्दाखेरि। अर्को के छ? लो पोटेन्शियलको डिफरेन्स भनेको यो माइनस है, डिफरेन्स भनेको माइनस, अर्को नेगेटिभ पोटेन्शियल भनेको V माइनस। यसकै डिफरेन्स चाहिँ के हो? ईएमएफ हो रे। सो अझै ईएमएफ ले के लेख्न सकिन्छ? मानौ न मैले यसमा 10 भोल्ट, यसबाट हैन यो सेलबाट मैले यो प्लेटमा 10 भोल्ट पाएँ र यो सेलबाट मैले मानौ पाएँ 2 भोल्ट, माइनस 2 भोल्ट पाएँ है। पाएँ भने यो सेलको ईएमएफ कति रहेछ त नि? हेरौँ है त। ल मानौ यो 10 भोल्ट यताको यो पोजिटिभ प्लेट्सबाट चाहिँ हामीले 10 भोल्ट पायौँ र नेगेटिभ प्लेटबाट हामीले के पायौँ? -2 भोल्ट पायौँ है। -2 भोल्ट पायौँ भने यो ब्याट्रीको ईएमएफ कति रहेछ त भन्दाखेरि यो 12 भोल्टको ब्याट्री बन्यो है। यसले चाहिँ के गर्छ? यसले चाहिँ एक्सटर्नल सर्किटमा भएको रेजिस्टेन्सलाई के गर्छ? 12 भोल्ट, म्याक्सिमम 12 भोल्ट चाहिँ प्रोभाइड गर्न सक्छ भनेको छ है। ईएमएफ मा यति लेखौँ। सो यति लेखिसके पछाडी अब हामी एउटा सर्किट बनाउँछौँ है। एउटा सर्किट बनाएर हामी हेर्छौँ। अब एउटा सर्किट बनाउँछौँ है। त्यो सर्किट बनाइसके पछाडी ल मानौ मैले हैन कुनै पर्पसको लागि बल्ब बाल्ने पर्पसको लागि यो बल्ब बाल्ने पर्पसको लागि मैले 12 भोल्टको ब्याट्री ल्याएँ है। 12 भोल्टको ब्याट्री ल्याएँ।
मैले यहाँ बल्ब बाल्ने पर्पसको लागि 12 भोल्टको ब्याट्री ल्याएँ है। यसमा मानौँ न 4 ओम रेजिस्टेन्स थियो है। 4 ओम रेजिस्टेन्सको बल्ब बाल्नको लागि मैले 12 भोल्टेजको ब्याट्री किनेर ल्याएँ। सो यसले चाहिँ के करेन्ट दिनुपर्छ, सो यसले कति करेन्ट दिनुपर्छ भनेर चाहिँ अब क्याल्कुलेट गर्नु पर्यो है। यहाँ क्याल्कुलेट गर्नु पर्यो यहाँ कति करेन्ट फ्लो हुन्छ र कति भोल्टेज एक्रस द 4 ओम रेजिस्टरमा चाहिँ जान्छ भन्ने कुरा चाहिँ अब हामीले क्याल्कुलेट गर्नुपर्ने छ। क्याल्कुलेसन गरौँ त। सो क्याल्कुलेसन गर्दाखेरि हेर त करेन्ट कति फ्लो हुन्छ। करेन्ट भनेको V/R हो कि हैन, हामीलाई फर्मुला थाहा छ। V भनेको हेर त कति भोल्टको ब्याट्री हो, 12 भोल्टको ब्याट्री हो नि त। रेजिस्टेन्स कति 4 ओम छ सर्किटमा, 4 ओम रेजिस्टेन्स छ। कति एम्पियर करेन्ट फ्लो हुनु पर्दो रहेछ। हेर त यो सर्किटमा 3 एम्पियर करेन्ट फ्लो हुनु पर्दो रहेछ। अब हामीले के क्याल्कुलेट गर्नुपर्छ भन्दाखेरि यो बल्बमा कति भोल्टेज गएको छ भनेर हेरौँ। भोल्टेज एक्रस 4 ओम रेजिस्टेन्स है। 4 ओम रेजिस्टेन्समा कति भोल्टेज गएको छ हेरौँ त। V इक्वल्स टु फेरि हामीलाई थाहा छ V इक्वल्स टु IR भन्ने फर्मुला थाहा छ। करेन्ट हेर त कति फ्लो भएको छ 3 एम्पियर हो किन। हेर त हामीले कति ओमको रेजिस्टेन्समा भोल्टेज मेजर गर्न खोजेको हो। हामीले 4 ओमको रेजिस्टेन्समा, त्यही भएर 4 आउनु पर्यो। आउनलाई कति आयो 12 भोल्ट आयो। हेर त 12 भोल्टको ब्याट्री ल्याएको, 12 भोल्टै यो बल्बमा गयो। यो क्याल्कुलेसन ठीक छ। तर अब प्र्याक्टिकली हेरौँ त। प्र्याक्टिकली हामीले के अब्जर्भ गरौँ। अब प्र्याक्टिकली हामीले के अब्जर्भ गऱ्यौँ भन्दाखेरि यो बल्बमा मैले के गरेँ भन्दाखेरि कति भोल्टेज गएको छ भनेर मैले भोल्टमिटर लाएर हैन, यसमा यो 4 ओम रेजिस्टेन्समा भोल्टमिटर लाएर कति भोल्टेज गएको छ भनेर मैले हेर्न खोजेँ ल्याबमा है। अनि हामीले अझै एमिटर राखेर पनि के छ यहाँ कति करेन्ट बग्दो रहेछ भनेर पनि हेर्न खोज्यौँ है। यसरी खोज्दाखेरि के हो भन्दाखेरि यो 12 भोल्ट त सबलाई भएको हो। हामीले क्याल्कुलेसन गर्दा यति चाहिँ पायो। तर अब अब्जर्भ गरौँ न प्र्याक्टिकली कसरी। प्र्याक्टिकली अब्जर्भ गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि हेर त। अब हेर त यहाँ करेन्ट कति फ्लो हुँदो रहेछ है। यहाँ करेन्ट कति फ्लो हुँदो रहेछ हेर त। मानौँ न हामीले एमिटरको रिडिङ के पायौँ भन्दाखेरि 2 एम्पियर करेन्ट फ्लो भएको पायौँ है। हामीले प्र्याक्टिकलमा अथवा ल्याबमा गएर हामीले यही 12 भोल्टेजको ब्याट्रीलाई यही 4 ओमको रेजिस्टेन्स लाएर हैन, एमिटर र भोल्टमिटरले करेन्ट र भोल्टेज मेजर गर्यो। किनभने एमिटरले करेन्ट मेजर गर्छ, भोल्टमिटर भन्ने डिभाइसले भोल्टेज मेजर गर्छ। यसरी मेजर गर्न खोज्दाखेरि त्यो एमिटरले कति देखायो भन्दाखेरि 2 एम्पियरको करेन्ट दिँदो रहेछ यो 12 भोल्टेजको ब्याट्रीले भनेर देखायो। त्यसपछि हेर त भोल्टेज एक्रस। अब हामीलाई के मेजर गर्नु छ भोल्टेज एक्रस। हामीले यसमा त भोल्टेज निकाल्नु छ नि, अघि पनि यसमा भोल्टेज निकालेको कति गएको छ भने त 12 भोल्टै पायो है। यसमा त 12 भोल्ट पायो किनभने 12 भोल्टेजको ब्याट्रीले 12 भोल्टै दियो। यो ठीक छ, क्याल्कुलेसन ठीक छ। अब हामीले अब्जर्भ गर्न खोज्यौँ। अब हेर त अब्जर्भ गर्दाखेरि करेन्ट 2 एम्पियर आयो। हेर त 1 एम्पियर त घटिसक्यो। अब भोल्टेज एक्रस 4 ओम रेजिस्टरमा चाहिँ कति हुँदो रहेछ भोल्टेज हेरौँ त। भोल्टेज भनेको के हो IR हो कि हैन है। भोल्टेज भनेको IR हो। सो करेन्ट कति फ्लो भएको 2 एम्पियर करेन्ट फ्लो भएको। रेजिस्टेन्स कति छ 4 ओमको छ भने हेर त जम्मा यसले के दियो हेर त। प्र्याक्टिकली हामीले जम्मा 8 भोल्ट दिएको पायौँ रे है। 8 भोल्ट दिएको पायो। दिनुपर्ने ब्याट्री 12 भोल्टेजको उसले के क्लेम गर्छ भन्दाखेरि म 12 भोल्टै दिन्छु भन्छ। तर दिँदाखेरि कति दियो जम्मा 8 भोल्ट दियो 4 ओममा। यो बल्बमा 4 ओमको बल्ब बाले पनि, पंखा चलाए पनि, टिभी चलाए पनि हैन, जे चलाए पनि 4 ओम रेजिस्टेन्समा जम्मा यो 12 भोल्टेजको ब्याट्रीले 8 भोल्ट दिँदो रहेछ। दिनुपर्ने के थियो उसले के गर्छ हामीले एक्सपेक्ट गरेर के क्याल्कुलेसन गर्यौँ भन त। एक्सपेक्ट गरेर क्याल्कुलेसन गर्दाखेरि ठीक छ। तर रियालिटी के हो हेर त। प्र्याक्टिकली रियालिटी यस्तो देखियो जम्मा 8 भोल्ट देखियो। एक्सपेक्टेसन 12 भोल्टको थियो, रियालिटी 8 भोल्ट देखियो। हेर त एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो देखियो है। एक्सपेक्टेसन भर्सेस रियालिटी। अब जम्मा 8 भोल्ट दियो 12 भोल्टको ब्याट्रीले, दिनुपर्ने 12 भोल्टेज थियो। 4 भोल्ट कहाँ गयो त नि है। 4 भोल्ट कहाँ गयो अब क्याल्कुलेट गरौँ। 4 भोल्ट खै 4 भोल्ट कहाँ गयो भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि ब्याट्रीमा आफ्नो एउटा रेजिस्टेन्स हुन्छ। ब्याट्रीमा आफ्नो एउटा रेजिस्टेन्स हुन्छ। त्यो रेजिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि यसरी यहाँ आउँदो रहेछ है। त्यो रेजिस्टेन्स चाहिँ यसरी यहाँ आउँदो रहेछ, जसलाई के भनिन्छ इन्टरनल रेजिस्टेन्स हुँदो रहेछ। जसलाई के भनिन्छ इन्टरनल रेजिस्टेन्स भनिन्छ है। ब्याट्रीको आफ्नो एउटा रेजिस्टेन्स हुन्छ। त्यो रेजिस्टेन्स चाहिँ के हो इन्टरनल रेजिस्टेन्स हो। त्यो इन्टरनल रेजिस्टेन्सले कति भोल्ट खाइदियो हेर त। यो रेजिस्टेन्सले कति भोल्ट खाइदियो 8 भएपछि यहाँ 4 भोल्ट खाइदियो। 4 भोल्ट खाइदियो है। 4 भोल्ट खाइदियो भने यहाँ कति ओमको रेजिस्टेन्स हुनु पर्दो रहेछ 2 ओमको रेजिस्टेन्स हुनु पर्दो रहेछ। करेन्ट कति एम्पियर यहाँ पनि 2 एम्पियर, यहाँ पनि 2 एम्पियर हो है। यो 2 एम्पियर 2 ओमको रेजिस्टेन्सले गर्दाखेरि के भयो 2 एम्पियर करेन्ट फ्लो भएको छ। हामीलाई यो इन्टरनल रेजिस्टेन्स 2 ओमको रहेछ। 2 ओमको रहेछ भनेपछि 2 एम्पियर करेन्ट फ्लो भएको छ भने यहाँ कति भोल्टेज खाँदो रहेछ 4 भोल्टेज खाँदो रहेछ। हेर त बल्ल 8 र 4 बल्ल 12 भोल्टेज भयो।
यस्तो किसिमको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्टरनल रेजिस्टेन्सको कारणले गर्दा ब्याट्रीको इन्टरनल रेजिस्टेन्सले गर्दाखेरि के हुन्छ, यो जम्मा दिएको 12 भोल्टेज छ भने अनि यो रेजिस्टेन्स फोनको रेजिस्टेन्समा 8 भोल्ट देखाउँदो रहेछ। दिस इज द रियालिटी हो है, दिस इज द रियालिटी हो। सो अब इन्टरनल रेजिस्टेन्स भनेको के हो डिफाइन गरौँ है। इन्टरनल रेजिस्टेन्स लाई R ले इन्डिकेट गर्न सकिन्छ, स्मल r ले। सो इट इज द resistance offered to the path of current, due to the material of electrolyte है। इलेक्ट्रोलाइटको कारणले गर्दाखेरि है, कस्तो खालको इलेक्ट्रोलाइटमा कुन मेटेरियल युज गरिएको छ त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्टरनल रेजिस्टेन्सको डेभलपमेन्ट हुँदो रहेछ। सो इन्टरनल रेजिस्टेन्स पनि एक किसिमको रेजिस्टेन्स हो, त्यसले पनि के गर्छ भन्दाखेरि करन्टलाई नै के गर्छ, अब्स्ट्रक गर्छ है। इट इज द रेजिस्टेन्स अफर्ड हैन, दिस इज द रेजिस्टेन्स अफर्ड टु द पाथ अफ है। यसले पनि के गर्छ भन्दाखेरि अब्स्ट्रकै गर्ने काम गर्छ है। यो पनि रेजिस्टेन्स हो, तर यो इन्टरनल रेजिस्टेन्स यो सानो स्मल r चाहिँ कहाँ हुन्छ, ब्याट्री भित्रै हुन्छ है। ब्याट्री भित्र हामीले देखाउन नमिल्ने भएको कारणले गर्दाखेरि ब्याट्री बाहिर चाहिँ यसरी हुन्छ, यसले 4 भोल्ट खान्छ र यसले 8 भोल्ट खान्छ, जम्मा जम्मी के छ 12 भोल्टको ब्याट्रीमा यसरी 12 भोल्ट चाहिँ कम्प्लिट हुन्छ भनेर देखाएको। ब्याट्रीको आफ्नो इन्टरनल रेजिस्टेन्सले के गर्दो रहेछ भन्दाखेरि 4 भोल्ट आफै खाँदो रहेछ अनि 8 भोल्ट चाहिँ के हुन्छ, बल्बै दिँदो रहेछ है। यो चाहिँ रियालिटी हो। सो इन्टरनल रेजिस्टेन्स भनेको रेजिस्टेन्स नै हो, करेन्ट फ्लो हुने डिरेक्सनको रेजिस्टेन्स हो। सो अब टर्मिनल भोल्टेज अथवा यसलाई टर्मिनल पोटेन्शियल डिफरेन्स पनि भन्ने चलन छ है। टर्मिनल भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स पनि भन्ने चलन छ। सो टर्मिनल भोल्टेजलाई डिफाइन गर्दाखेरि इट इज द पोटेन्शियल डिफरेन्स across the terminals, across the two terminals of cell right, two terminals of the cell when current flows। यो पनि दुईवटा टर्मिनल्सको बीचको पोटेन्शियल डिफरेन्स नै हो। तर के हुँदाखेरि करेन्ट फ्लो भएको बेलामा है, सर्किट के छ, क्लोज भएको बेलामा, क्लोज्ड सर्किट भएको बेलामा यहाँ के थियो, सर्किट ओपन भएको बेलाको के छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स हो। यो पनि के हुन्छ, सर्किट क्लोज भएको बेलामा अथवा करेन्ट फ्लो भइरहेको बेलामा हुने पोटेन्शियलको डिफरेन्सलाई हामीले टर्मिनल पोटेन्शियल डिफरेन्स अथवा सिम्पली यसलाई पोटेन्शियल डिफरेन्स पनि भन्ने चलन छ है। र यसलाई क्यापिटल V ले इन्डिकेट गर्न सकिन्छ है, क्यापिटल V ले इन्डिकेट गर्न सकिन्छ। अब हेर त, यहाँ हेर त, EMF भन्ने कुरा जुन छ नि, यो EMF र टर्मिनल भोल्टेज, यो EMF भनेको जहिले पनि के छ, 12 भोल्टको ब्याट्री ल्यायो भने के हुन्छ, 12 भोल्टै रहिरहन्छ। तर भोल्टेज यो टर्मिनल पोटेन्शियल जुन छ नि, यो V यो चाहिँ चेन्ज भइरहन्छ, यो चाहिँ चेन्ज हुन्छ है। करेन्ट चेन्ज हुँदाखेरि भोल्टेज पनि के हुन्छ, चेन्ज भइरहेछ, किनभने ओम्स ल हो नि त। करेन्ट चेन्ज भयो भने के हुन्छ, भोल्टेज पनि चेन्ज हुन्छ, त्यसलाई पोटेन्शियल टर्मिनल भोल्टेज। EMF भनेको के हुन्छ, जहिले पनि 12 भोल्ट छ भने 12 भोल्टै रहन्छ। यसमा यो डिफरेन्स पाइन्छ है, हामीले यो डिफरेन्स मजाले बुझ्नुपर्छ है। यो डिफरेन्स बुझेन भने गाह्रो छ हामीले न्युमेरिकल गर्नलाई है। यसबाट न्युमेरिकल राम्रो गर्नुपर्नेछ र एउटा न्युमेरिकल फिक्स्ड आउँछ न्युमेरिकल। त्यही भएर पोटेन्शियल डिफरेन्स, टर्मिनल है, टर्मिनल भोल्टेज EMF का कुराहरू हैन, ब्याट्रीका कुराहरू, यी कुराहरू बुझ्नुपर्छ है, मैले पढाएको कुराहरू बुझ्नु। सो यति भइसकेपछि अब रिलेसनशिप बिट्विन voltage potential difference अथवा टर्मिनल भोल्टेज है, टर्मिनल भोल्टेज EMF र इन्टरनल रेजिस्टेन्स है। टर्मिनल भोल्टेज EMF र रेजिस्टेन्स बीचको डिफरेन्स हेरौँ। सो हेर त, यो फिगरमा हेरौँ एकताल, यो फिगरमा हेरौँ त, यहाँ भोल्टेज भनेको के छ हेर त,
भोल्टेज भनेको कति सप्लाई गरेको छ हेर त, यहाँ भएको भोल्टेज हेर त, यसले दिएको भोल्टेज, यसले दिएको 12 भोल्टेज हो कि हैन, 12 भोल्टेज के थियो, जम्मा बल्बलाई यसले 8 भोल्टेज दिएको थियो है। भनेको यो भनेको पोटेन्शियल डिफरेन्स हो के है। यो 4 ओम जुन छ नि, यो 4 ओममा जति भोल्टेज जान्छ नि त्यो भोल्टेजलाई हामीले के भन्छौँ, पोटेन्शियल है। यो पोटेन्शियल ड्रप अथवा टर्मिनल पोटेन्शियल डिफरेन्स है, टर्मिनल भोल्टेज भन्न सकिन्छ। यो भनेको जति 12 भोल्टेज सप्लाई गरियो, यो इएमएफ हो है, यो इएमएफ हो है, यो इएमएफ हो इक्वल्स टु इएमएफ भनेको कति भोल्टेज हो, 12 भोल्टेज हो है। 12 भोल्टेज सप्लाई गरेको 8 भोल्टेज यसले खायो है, 8 भोल्टेज यो 4 ओमको रेजिस्टेन्सले खायो। यदि खाए पछाडि के भयो भन्दाखेरि हेर त, यस्तो गरौँ न अझै यसलाई हेर त, यसै गरौँ न यसलाई। ल सप्लाई गरेको 12 भोल्टेज है, 8 भोल्टेज यसले खायो अनि प्लस अर्को 4 भोल्ट कसले खायो हेर त, 4 भोल्ट कसले खायो हेर त, 2 ओमको रेजिस्टेन्स 2 एम्पियर करेन्ट बगेको नि त, 2 एम्पियर इन्टु 2 ओम यस्तो हो कि हैन, 2 गुणा 4 भोल्ट। V भनेको आइआर त हो नि, मैले यो आइआर V इक्वल्स टु आइआरलाई यो 4 भोल्ट नलेखिकन टुकाएर दुईटा पार्टमा फ्र्यागमेन्टमा लेखेको, किनभने हामीले रिलेसन VER को रिलेसन निकाल्नु पर्ने छ। सो 12 भोल्टेज भनेको के हो हेर त, इएमएफ हो कि हैन, हेर त इएमएफ हो कि हैन। सो इएमएफ हो। 8 भोल्ट भनेको के हो, टर्मिनल भोल्टेज है, यो टर्मिनल भोल्टेज हो। 12 भोल्टेज सप्लाई गर्दाखेरि यो रेजिस्टेन्समा कति भोल्टेज जान्छ, यो बिचमा के यो है, यो नेगेटिभ कनेक्ट भएको र यो पोजिटिभ कनेक्ट भएको यो टर्मिनलमा कति भोल्टेज गएको छ, त्यसलाई टर्मिनल भोल्टेज भनिन्छ है। यहाँ बिचको यो यसले पोटेन्शियल जुन इएमएफ जुन दियो 12 भोल्टेज, यो 12 भोल्टेजले गर्दाखेरि यो टर्मिनलमा कति पोटेन्शियल हुन्छ, कति भोल्टेज कति टर्मिनल भोल्टेज हुन्छ, त्यति नै के हुन्छ यहाँ पनि त्यति नै टर्मिनल भोल्टेज हुन्छ। त्यो टर्मिनल भोल्टेज भनेको V1 प्लस यो 2 एम्पियर भनेको के हो हेर त, 2 एम्पियर भनेको करेन्ट हो कि हैन, करेन्ट हो कि हैन हेर त। अनि यो 2 ओम भनेको के हो, आइआर स्मल आर हो कि हैन, हेर त स्मल आर हो है। अब हेर त हामीले निकाल्नु पर्ने छ भोल्टेज, टर्मिनल भोल्टेज। यो भनेको के हो, टर्मिनल भोल्टेज। यो ल्याङ्ग्वेज सम्झिने है, यो टर्मिनल भोल्टेज, यो टर्मिनल भोल्टेज हो। अब यो V यहाँ भयो पछाडि के हुन्छ, यो इएमएफ यता भयो है, यो V यता ल्याएँ मैले, इएमएफ यता लाग्यो भने त के हुन्छ, E माइनस आइआर भयो। यो के हो, इएमएफ हो है। इएमएफ र टर्मिनल भोल्टेजमा थोरै फरक छ, थोरै फरक छ, एउटै कुरा हो तर थोरै फरक छ है। सो यसको रिलेसन हेर त, VE र आइआर को रिलेसन हेर त यस्तै भयो। अब प्र्याक्टिकली यो रिलेसन हामीले डिजाइन गर्यौँ है, यसरी आएको हो भनेर बुझ्यौँ हैन। अब हामीले एउटा सर्किट बनाउँ त, यो सर्किटमा यसको रेजिस्टेन्स R छ है, यो भोल्टेज हैन इएमएफ हो, यसको पोजिटिभ नेगेटिभतिर करेन्ट फ्लो भएको छ। अनि यहाँ एउटा इन्टरनल रेजिस्टेन्स त चाहियो नि हैन, एउटा इन्टरनल रेजिस्टेन्स यहाँ चाहियो, स्मल रेजिस्टेन्स हो, इन्टरनल रेजिस्टेन्स भनेको माइनसबाट है। अब के सपोज गरौँ भन्दाखेरि इएमएफ यति भोल्टको दिएको है, इएमएफ इज सप्लाई टु ए सर्किट है, कुनै सर्किटमा सप्लाई गरेको छ ह्याभिङ रेजिस्टेन्स R, जसको ब्याट्रीको इन्टरनल रेजिस्टेन्स, यदि ब्याट्रीको इन्टरनल रेजिस्टेन्स R छ भने हामीले के लेख्न सकिन्छ भन्दाखेरि इएमएफ भनेको केमा आउने, एउटा यसमा भोल्टेज जान्छ है, अर्को यसमा पनि भोल्टेज जान्छ नि हैन। सो पोटेन्शियल भोल्टेज, टर्मिनल भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स एक्रस R प्लस पोटेन्शियल डिफरेन्स अथवा टर्मिनल भोल्टेज जे भन्दा नि हुन्छ है, एक्रस R भन्नु ल है। पोटेन्शियल डिफरेन्स अक्रस R, अघि हेर त यो भोल्टेज सप्लाई गरेको यसमा पनि गएको थियो टर्मिनल भोल्टेज है, टर्मिनल भोल्टेज यसमा फ्लो भएको थियो, यति भोल्टेज यसमा भोल्टेज मिटर गरिएको थियो र बाँकी रहेको भोल्टेज चाहिँ केमा गएको थियो, इन्टरनल रेजिस्टेन्समा गएको थियो भन्ने कुरा त गरेको छु नि। हेर त पोटेन्शियल डिफरेन्स अक्रस R र पोटेन्शियल डिफरेन्स अक्रस स्मल r। यसमा पोटेन्शियल डिफरेन्स कति छ हेर त, करेन्ट I फ्लो भयो भने के हुन्छ, IR क्यापिटल R प्लस यसमा भने पोटेन्शियल डिफरेन्स PD, पोटेन्शियल डिफरेन्स भनेको के हो, V हो नि त, V भनेको के हो, IR हो। करेन्ट त I नै फ्लो भएको तर केमा फ्लो भएको, रेजिस्टेन्स स्मल r मा फ्लो भएको, इएमएफ लाई क्यापिटल दिए है। अब यसबाट IR भएपछि यहाँ के हुन्छ, E इज इक्वल्स टु यो IR भनेको के हो हेर त, यहाँदेखि यहाँसम्मको के हुन्छ, यहाँदेखि यहाँसम्मको सप्लाई गरेको भोल्टेज भनेको के हो, टर्मिनल भोल्टेज हो। यसलाई V लेख्न पाइयो प्लस IR भन्न सकिन्छ। अब यहाँ के हुन्छ, V भनेको के भयो भन्दाखेरि E माइनस IR। सो हामीलाई चाहिएको रिलेसन यो VE र स्मल r, जसलाई टर्मिनल जसलाई के भन्छ, इन्टरनल रेजिस्टेन्स EMF र
टर्मिनल भोल्टेजको रिलेसनसिप चाहिँ यसरी आउँछ है। यति आइसके पछाडि अब मैले चाहिँ अगाडि के भने भन्दाखेरि सेलको कुरा गरेँ हैन। सेलको काम चाहिँ के हुन्छ भन्दाखेरि त्यसले एउटा इनर्जी सप्लाई गर्ने काम गर्छ भने है। इनर्जी सप्लाई गरेर के हुन्छ प्रोड्युस भएको चार्जहरूलाई रोटेट अथवा मुभ गराउने काम गर्छ। सेल भनिसके पछाडि मैले इएमएफ को कुरा गरेँ है। इएमएफ भनेको के हो भन्दाखेरि पोटेन्शियल डिफरेन्स बिट्विन द टु इलेक्ट्रोड्स है अफ द सेल। जति बेला चाहिँ के कतिखेरको भन्दाखेरि जब चाहिँ के हुन्छ एक्सटर्नल सर्किट के हुन्छ ओपन छ, त्यहाँ करेन्ट फ्लो नहुँदाखेरि त्यो इलेक्ट्रोड्स बिचको जुन पोटेन्शियल डिफरेन्स छ त्यसलाई हामीले इएमएफ भन्यौँ। त्यस पछाडि हामीले इन्टरनल रेजिस्टेन्सको कुरा गऱ्यौँ। इन्टरनल रेजिस्टेन्स इज द अब्स्ट्रक्सन अफर्ड टु द पाथ अफ द करेन्ट है। करेन्टको पाथमा अब्स्ट्रक्सन अफर्ड हुन्छ। के कारणले गर्दाखेरि ड्यू टु द टाइप्स अफ मेटेरियल्स, ड्यू टु द मेटेरियल युज है। कस्तो खालको मेटेरियल युज गरेछ भन्ने कुरामा चाहिँ यो इन्टरनल रेजिस्टेन्सको कुराहरू आउँदो रहेछ। त्यस पछाडि फाइनली मैले के गरेँ भन्दाखेरि यो टर्मिनल भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स भनेको के हो, यो पनि टर्मिनल भोल्टेज भनेको के हो पोटेन्शियल डिफरेन्स बिट्विन द टु टर्मिनल्स है। दुईवटा टर्मिनल्स के यो ब्याट्रीको पोजिटिभ पार्ट जोडिएको टर्मिनल यहाँ अथवा यो टर्मिनल भन्दा पनि भयो है। यो टर्मिनल भन्दा पनि भयो। हेर त यो पोजिटिभ पार्ट कहाँ जोडेको छ, यो जोडिएको छ यहाँ है। अथवा यो नेगेटिभ पार्टको ब्याट्रीको टर्मिनल कहाँ जोडिएको छ, यहाँ जोडिएको छ। सो यतिमा पोटेन्शियल डिफरेन्स कति हुन्छ, त्यो पोटेन्शियल डिफरेन्स भनेको नि यहाँको पोटेन्शियल डिफरेन्स हुन्छ के। यहाँ भएको रेजिस्टेन्सको पोटेन्शियल डिफरेन्स जति यहाँ हुन्छ नि, यो डिफरेन्समा भएको पोटेन्शियल जति यहाँ हुन्छ त्यति नै यो रेजिस्टेन्समा भएको पोटेन्शियल डिफरेन्स हुन्छ। त्यसलाई के भन्छ टर्मिनल भोल्टेज भनिन्छ है। इएमएफ र टर्मिनल भोल्टेजमा के फरक छ भन्दाखेरि इएमएफ भनेको सप्लाई गरेको भोल्टेज यदि 12 भोल्टको ब्याट्री सप्लाई गर्यो भने यो सधैँ 12 भोल्ट हुन्छ है। तर भोल्टेज टर्मिनल भोल्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि करेन्ट फरक पर्ने बित्तिकै के हुन्छ टर्मिनल भोल्टेज फरक पर्छ। सो यसमा इएमएफ र भोल्टेजको बिचमा डिफरेन्स पनि हामीले थाहा पायौँ। यी कुराहरू थाहा पायौँ, यी कुराहरू राम्रोसँग हेरौँ बुझौँ है। यसबाट न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट पनि छ। राम्रोसँग हेरौँ गरौँ र अर्को दिन अर्को क्लासमा हामीले अर्को कुनै है। अब हामीले अर्को क्लासमा हामीले कम्बिनेसन अफ रेजिस्टेन्सको कुराहरू गर्छौँ होला। सो आजलाई यति नै। थ्याङ्क यू क्लास।